With your support, we are in the last video of Labor Act 2074. Hope you all have seen the previous videos of this act as well as other acts too. Okay, after हामीले इन्डिभिजुअल क्लेम अनि खेर यतापट्टि के अरे त्यो कलेक्टिभ क्लेमहरू हेरिसकेपछि कसरी सेटल हुन्छ त आर्बिट्रेसन मेडिएसनहरूतिर पनि गइयो होइन त्यो सबै सकेपछि डिसिजनको इम्प्लिमेन्टेसन पनि हेरियो। अब हामी हेरौँ लेबर कोडको प्रावधान के कस्तो छ। लेबर कोडलाई गभर्मेन्ट अफ नेपालले फर्म गर्छ, 3 जना मेम्बर हुन्छन्। इस्टाब्लिसमेन्ट अफ लेबर कोड गभर्मेन्टले होइन देशभरि अब जति आवश्यक पर्छ त्यति अनुसार खोल्छ, त्यति नम्बर होइन। जुरिडिक्सन एन्ड टेरिटोरी एज प्रिस्क्राइब इन नेपाल ग्याजेटी। एउटा चेयरपर्सन 2 जना मेम्बर। चेयरपर्सन र मेम्बरको क्वालिफिकेसन चाहिँ के हो भन्दाखेरि एनी सिटिङ जज अफ हाई कोर्ट अर पर्सन ह्याभिङ क्वालिफिकेसन अफ बिकमिङ अ जज अफ हाई कोर्ट। सिटिङ जज अफ हाई कोर्ट बाहेक अरू मेम्बर भएमा चाहिँ उसको टेनर 4 वर्षको हुन्छ। इम्प्लोइमेन्ट कन्डिसन बेनिफिट सुविधाहरू सबै जज अफ हाई कोर्टको बराबर हुने भयो। मेजोरिटी डिसिजन स्याल प्रिभेल, अल मेम्बर स्याल युज द पावर जोइन्टले। कोही मेम्बर एब्सेन्ट भएमा पनि बाँकी 2 जना मेम्बरले प्रोसिडिङ सुरु गर्छ र डिसाइड लिन पाउँछ। मेजोरिटीको डिसिजन्स विल बी द डिसिजन अफ इट। 2 जना मेम्बर भनेको त्यो चेयरपर्सन बाहेक अरू बेन्च मेम्बरहरूको डिसिजन फरक परेमा थर्ड मेम्बर द्याट इज चेयरपर्सनलाई जान्छ र उसले जुन डिसिजनलाई सपोर्ट गर्छ द्याट विल बी द फाइनल डिसिजन। चेयरपर्सनको र अरू मेम्बरहरूको ओपिनियन फरक पर्यो भने चाहिँ ओपिनियन अफ चेयरपर्सन विल बी द डिसिजन अफ लेबर कोड। ज्युरिडिक्सन अथोरिटी एन्ड पावर अफ लेबर कोड। यो एक्टमा भनेको बाहेक अरू तलका कामहरू गर्न पाउँछ। टु डिसाइड अ केस, एक्जामाइन विटनेस, सिक नेसेसरी एक्सप्लानेसन इन राइटिङ, अर्डर टु समन, कोहीसँग इन्फर्मेसन माग्न सक्छ ड्युरिङ हियरिङ, इन्सपेक्ट प्लेस अर कन्सर्न साइट, कन्फर्म अर इनभ्यालिडेट एनी डिसिजन अर डाइरेक्टिभ गिभन बाई अफिस अर इम्प्लोयर। यिनीहरूले दिएको डिसिजनलाई म इनभ्यालिडेट गर्छु भन्नु पाउँछ, कन्फर्म गर्छु भन्न पनि पाउने भयो। पावर इक्विभ्यालेन्ट टु डिस्ट्रिक्ट कोर्ट के गर्न त कोर्ट प्रोसिडिङ गर्नलाई र डिस्पोजिङ अ केस। पेन्डिङ केस इन लेबर कोर्टलाई पेन्डिङ राख्न वा कन्टिन्यू गर्न कुनै पार्टीले एप्लिकेसन दिएमा हो लेबर कोर्टले इन्टरलक्चरी अर्डर इस्यु गर्न सक्छ टु एनी पार्टी टु स्टप एनी एक्ट फर अ स्पेसिफाइड पिरियड, कसैलाई कोही समयको लागि त्यो काम गर्न रोक्न हो। अर गिभ कन्टिन्युटी टु एनी एक्ट विथ अर विदाउट फिक्सिङ अ पिरियड, रोक्न वा गर्न विथ अर विदाउट फिक्सिङ अ पिरियड। अदर powers of labor court, let's see here section 154 proceeding against the contempt disrespect of court। कोर्टलाई नै डिसरेस्पेक्ट गर्छ भन्ने के कस्तो छ त, कसैले गर्छ भने उसलाई लिगल प्रोसिडिङ सुरु गरिन्छ र 10,000 सम्म फाइन तिराइन्छ, 6 महिनासम्म जेल हुन पनि सक्छ। अफेन्डरले लेबर कोर्टमा मलाई माफ गरिदिनुहोस् भनेर भन्यो र कोर्ट सेटिस्फाई भयो भने त्यो केसमा चाहिँ फाइन एन्ड पेनल्टी हटाउन नि सक्छ, घटाउन पनि सक्छ। ब्याङ्क ग्यारेन्टी अर डिपोजिट मे बी डिमान्डेड। एउटा पार्टीले केस फाइल गर्दा अर्को पार्टीसँग क्लेम एमाउन्ट छ र इट इज प्रोबेबल द्याट हि विल नट पे, त्यस्तो केसमा लेबर कोर्टले अर्को पार्टीसँग ब्याङ्क ग्यारेन्टी अर डिपोजिट डिमान्ड गर्छ टु कभर सच क्लेम एमाउन्ट। अर्डर टु पे इन्ट्रेस्ट, कुनै पार्टीलाई कम्पेन्सेसन तिर्न लेबर कोर्टले अर्डर दिएमा 2 महिनाभित्र तिर्नुपर्छ, 2 महिनाभित्र तिरेन भने 15% ब्याज लाग्छ। कहिलेदेखि त भन्दा डिसिजन दिएको डेटदेखि। केस मे बी कम्प्रोमाइज, अब कोर्टमा केस चलिरहेको छ, कन्सर्न पार्टीहरूले लेबर कोर्टले एप्लिकेसन दिए वी वान्ट टु कम्प्रोमाइज द केस भनेर भने लेबर कोर्टले पर्मिसन दिन्छ टु कम्प्रोमाइज अर किप इन पेन्डिङ अर विथड्र द केस। यो जेसुकै गर्न गरे पनि भनेको कम्प्रोमाइज गरे पनि पेन्डिङमा राखे पनि वा विथड्रमा राखे पनि कुनै फी अर फाइनहरू चाहिँ लाग्दैन।
हाइकोर्ट मे अन्डरटेक द फङ्सन अफ लेबर कोर्ट। गभर्मेन्ट अफ नेपालले नेपाल ग्याजेटमा नोटिफाई गरी असाइन द फङ्सन अफ लेबर कोर्ट टु हाइकोर्ट एन्ड डिटरमाइन इट्स ज्युरिडिक्सन। त्यस्तो गरेमा हाइकोर्ट विल युज द पावर अफ लेबर कोर्ट इन कोर्ट प्रोसिडिङ एन्ड डिस्पोजिङ द केस। ट्रान्सफर अफ केस टु कम्पिटेन्ट बडी विथ ज्युरिडिक्सन। यदि लेबर कोर्ट जहाँ यो डिसाइड हुँदैछ नि हो तिनीहरूको ज्युरिडिक्सनमै छैन भने, इफ एलसी अफिस ल्याक्स ज्युरिडिक्सन ओभर केस फाइल्ड वेयर गिभिङ अ डिसिजन ओभर द lack of jurisdiction sends the document relating to such case to the concerned competent body for decision specifying date of hearing. Appeal in Supreme Court. अब decision against labor court गएर Supreme Court मा जान्छ and the decision of Supreme Court will be final decision. Provision relating to complaint, punishment and appeal. Okay, we are in chapter 23, section 162. Right to file complaint. Where anyone violates this act rule, person affected or concerned trade union with the consent of affected person file complaint to the competent body having power to decide within 6 months from the date of such act. त्यस्तो काम गरेको 6 महिनाभित्र डिसाइड गर्ने गरी फाइल गर्न पाउँछ। अब हेरौँ हामी यहाँ डिपार्टमेन्टल अफिस टु मेक डिसिजन अर इम्पोज द फाइन हो। अब इन्क्वायरी गर्छ कम्प्लेन्टलाई, अनिखेर डिपार्टमेन्टले अफिसले के गर्छ हेरौँ। यहाँ चाहिँ डिपार्टमेन्टले यिनीहरूमा गर्न पाउँछ भनेको लेबर प्रोभाइडरले रजिस्टर नै नभइकन लेबर प्रोभाइड गरिरहेको छ। यस्तो रजिस्टर नभएको व्यक्तिबाट वर्कर हायर गरिरहेको छ भने 2 लाखसम्म तिराउन सक्छ र अब यसो नगर भनेर अर्डर दिन सक्छ। इम्प्लोय फरेन वर्कर विथआउट टेकिङ पर्मिट। पर्मिट नलि फरेन वर्करलाई लाउँछ भने 2 लाखसम्म तिराउँछ बेस्ड अन नम्बर अफ फरेन वर्कर। यी फाइन लागिसकेपछि पनि कन्टिन्यू गर्छ भने पर मन्थ पर पर्सन 5,000 रुपियाँ एडिसनल तिराउँदै जान्छ। डिस्क्रिमिनेट वर्कर एट द टाइम अफ हायरिङ अर ड्युरिङ इम्प्लोइमेन्ट छ भने 1 लाखसम्म तिराउँछ। एन्ड अर्डर फर इक्वल, अब चाहिँ इक्वल्ली ट्रिट गर ल भन्छ। अपोइन्टमेन्ट लेटर इम्प्लोइमेन्ट कन्ट्र्याक्ट नै नगरी काममा लागेमा 5 लाखसम्म तिराउँछ एट द रेट एकजना मान्छेको 10,000 को दरले, म्याक्सिमम 5 लाख भयो। इन्सपेक्टर कजिङ लस अर ड्यामेज। अब यो उनीहरूको मान्छेहरूले नराम्रो काम गरे भने डिसिप्लिनरी एक्सन लिन्छ। अनफेयर लेबर प्र्याक्टिस होइन, ट्रान्सफर इन अनजस्टिफाइड म्यानर, प्रमोसन इन भोइलेसन अफ रुल छ भने इस्यु अर्डर दिन्छ अब यसो नगर भनेर। टाइम सकिएको 30 दिनभित्र लेबर अफिसले काम नगरेमा यो एक्ट अनुसारको काम गरेन भने एउटा डाइरेक्टिभ दिने भयो लेबर अफिसलाई। डिस्प्युट अन रेम्युनरेसन प्लस बेनिफिट टु वर्कर अराइज बिट्विन मेन इम्प्लोयर एन्ड लेबर प्रोभाइडर छ भने अब नेसेसरी काम गर्नु पर्यो। अब यो त डिपार्टमेन्टले भयो। अब हेरौँ अफिसले पनि पहिला त इन्क्वायरी गर्नु पर्यो एप्लिकेसनमा, अनिखेर मात्रै त डिसिजन दिने हुने होइन, त्यतिकै फाइन पेनाल्टी लाउन पाइँदैन। अब रेम्युनरेसनहरू तोके भन्दा कम तिरिरहेको छ भने कम रकम तिराउने र 2 गुणा अफ सेम एमाउन्ट त्यो पनि कम्पेन्सेसन तिराउने। पर्सन अब्स्ट्रक्टिङ पर्फर्मेन्स अफ गभर्मेन्ट इम्प्लोइ। अब यो त हामीलाई थाहा छ गभर्मेन्ट इम्प्लोइ अब्स्ट्रक्ट गर्ने, फल्स डाटा दिने 20,000 सम्म तिराउन सक्छ। इम्प्लोइङ एनी पर्सन एज एप्रेन्टिस अर ट्रेनिङ भोइलेटिङ दिस एक्ट 10,000 पर एप्लिकेसन पर एप्रेन्टिस एन्ड अर्डर टु पे रेम्युनरेसन एन्ड बेनिफिट एज रेगुलर इम्प्लोइ। अब चाहिँ 10,000 को दरले तिराउँछ र रेगुलर इम्प्लोइ मानेर उनीहरूलाई रेम्युनरेसनहरू तिर भन्छ। डजन पे ग्रेच्युटी, प्रोभिडेन्ट फन्ड, एसएससिएफ, मेडिकल एक्सपेन्स, इन्सुरेन्स छ भने कम्पेन्सेसन तिराउने प्लस 2 टाइम्स पनि फाइन लगाउने। इम्प्लोयर्स लेइङ अफ अफिस इन भोइलेसन अफ एक्ट अर डिस्क्रिमिनेट हो, यस्तो गर्छ एक्टको अगेन्स्टमा वा डिस्क्रिमिनेट गर्छ भने डाइरेक्सन दिने। लेइङ अफ भनेको हटाउने,
टर्मिनेट इम्प्लोइमेन्ट, प्रोहिबिट वर्कर फ्रम एटेन्डिङ वर्क है। अब आफ्नो हिसाबले भनौँ न टर्मिनेट गरिदियो, उसलाई आउन पनि दिएन भने यो भोइलेसन हो। त्यसैले यहाँ पनि डाइरेक्सन दिनुभयो, नट टु बी अ कन्स्ट्रेन्ट फर एनी वर्कर टु सबमिट एप्लिकेसन फर सेटलमेन्ट अफ इन्डिभिजुअल डिस्प्युट। अब म त यो इन्डिभिजुअल डिस्प्युट मान्छु र इन्डिभिजुअल डिस्प्युटको सबैमा पुरा गर्छु भन्न पाउँछन्। डिसिजन मे बी मेड बाई लेबर कोड, एनी पर्सन इन्गेज इन फोर्स लेबर। यस्तो छ भने के गर्ने र नेपाल बाहिर कसैलाई फोर्स लेबरमा लगाएको छ भने जसले पठाउँछ, जो इन्भल्भ भएको छ नि त्यसलाई नेपालमा ल्याउने खर्च उसले बेयर गर्नु पर्दछ। 2 वर्षसम्म जेल हुनसक्छ, 5 लाखसम्म फाइन तिराउन सक्छ, अर बोथ, एन्ड रिक्वायर्ड टु पे सच पर्सन 2 टाइम्स अफ ड्यामेज एन्ड रेम्युनरेसन एन्ड बेनिफिट, 2 गुणासम्म तिराउन पनि सक्छ। अकुपेसनल सेफ्टी एन्ड हेल्थ नगरेर होइन डिसेबल भयो, कोहीको डेथ भयो, अर बाई अकुपेसनल डिजिज अर फिजिकल अर मेन्टल स्टेट इफेक्ट भयो भने पर्सन इन्भल्भलाई पनिस गर्ने प्रिभेलिङ ल अनुसार, अनि 2 वर्षसम्म जेल हाल्ने अनि कम्पेन्सेसन तिराउने। कर्पोरेट बडीले यस्तो अफेन्स गरेको छ भने फाइन चाहिँ कर्पोरेट बडीले नै तिर्छ, जेल चाहिँ सिइओ जान्छ। राइट टु अपिल, अपिल अगेन्स्ट द डिसिजन अफ डिपार्टमेन्ट अफिस हामीलाई थाहा छ लेबर कोर्टमा गरिन्छ 35 दिनभित्र। वर्कर मे फाइल इन एलसी अगेन्स्ट द टर्मिनेसन अफ इम्प्लोइमेन्ट अर पनिसमेन्ट अर मिसकन्डक्ट। वर्कर मे अप्ट फर इन्टरनल अपिल इफ देयर इज सच प्रोभिजन इन बाइलामा छ भने इन्टरनल अपिल पनि गर्न पाउने भयो। एफेक्टेड पर्सनले लेबर कोर्टमा 35 दिनभित्र गर्छ, हेरिसक्यौँ हामीले। एक्जिक्युसन अफ डिसिजन, लेबर कोर्टको डिसिजन फाइनल भएमा कन्सर्न पार्टीहरूलाई बाइन्ड गर्छ र यो एक्जिक्युट गर्नुपर्छ। एग्रिमेन्ट रिच अन क्लेम अर डिसिजन अफ आर्बिट्रेटर टु बी इन्फोर्स्ड। एफेक्टेड पार्टी मे फाइल एप्लिकेसन टु अफिस इफ एग्रिमेन्ट नट इन्फोर्स, इन्फोर्स गर्नु पनि गरेन भने अफिसमा एप्लिकेसन फाइल गर्ने भयो। अफिसले इम्प्लोयरलाई लेखेर पठाउँछ यो छिटो इन्फोर्स गर भनेर, त्यस्तो आएपछि 15 दिनभित्र डिसिजन इन्फोर्स गर्नुपर्दछ। रेस्पोन्सिबिलिटी अफ कन्सर्न पर्सन टु इम्प्लिमेन्ट द डिसिजन अफ डिपार्टमेन्ट अर अफिस, गरेन भने पनिसमेन्ट लगाउने छँदैछ। पावर अफ अफिस इन रिलेसन टु इन्फोर्समेन्ट अफ एग्रिमेन्ट एन्ड डिसिजन, डिसिजन कुड नट बी इन्फोर्स अन्डर 167 अनुसार इन्फोर्स गर्न सकिएन भने कन्सर्न पर्सनले अफिसमा अघि पनि एप्लिकेसन फाइल गरेको थियो। अफिस मे इन्फोर्स सच डिसिजन अर जजमेन्ट अर एग्रिमेन्ट बाई एडप्टिङ द फलोइङ मिन्स, तलका मेथडहरू गरेर अफिसले नै अब इन्फोर्स गराइदिनु भयो। राइट टु कन्सर्न अथोरिटी टु फ्रिज द इमुभेबल प्रपर्टी अफ द कन्सर्न पर्सन, र त्यो बेचेर गर्ने भयो। उसको ब्याङ्क एकाउन्ट नै फ्रिज गरिदिने भयो। उसलाई दिने सुविधाहरू नै सस्पेन्ड अर विथहोल्ड गरिदिने भयो। टु सस्पेन्ड द लेबर पर्मिट अर लाइसेन्स अफ कन्सर्न वर्कर अर अरू नेसेसरी अर्डर। कन्सर्न अथोरिटी टु रेस्पोन्ड द रिक्वेस्ट अफ अफिसर। If the decision is not executed within 3 months from the date of application or within the 15 days from completion of process as above, a decision is challenged. A complaint filed for punishment under section 168 in labor code. अब डिसिजन एक्जिक्युट गरेन 3 महिनाभित्र और यो प्रोसेस सकेको 15 दिनभित्र और डिसिजन च्यालेन्ज गर्यो भने कम्प्लेन फाइल गर्ने लेबर कोर्टमा। अब हामी हेरौँ 168 मा कसरी अघि भर्खरै फाइल फर पनिसमेन्ट अन्डर सेक्सन 168 भनेको थियौँ, त्यो यहाँ हेरौँ। 168 प्रोभिजन फर पनिसमेन्ट फर नन एक्जिक्युसन अफ डिसिजन कम्प्रोमाइजर एग्रिमेन्ट। लेबर कोर्ट टु इस्यु नोटिस फर एक्जिक्युसन अफ डिसिजन, जसले रिफ्युज गर्छ डिले गर्छ फर एक्जिक्युसन अफ order of office, labor court, arbitrator or agreement entered between employer and worker under this act 1 लाखसम्म फाइन तिराउने र म्याक्सिमम 1 वर्षसम्म जेल पनि हालिन्छ। लेबर कोर्टले तोकेको समयमा डिसिजन अर्डर एग्रिमेन्ट एक्जिक्युट भएमा लेबर कोर्ट क्यान
छुट दिन पनि छ तर गिभ फुल अर पार्शियल एक्जम्पसन इन पनिसमेन्ट। ओके लेट्स सी मिसकेलेनियस प्रोभिजन। यहाँ चाहिँ रुल 84 मा वेलफेयर फन्डको कुरा आयो। बोनस बाँडेर बाँकी रहेको रकम म्यानेज गर्नको लागि वेलफेयर फन्ड इस्टाब्लिस गरिन्छ, जहाँ 70% अफ द बढी भएको एमाउन्ट विल बी डिपोजिट। अपरेसन एन्ड युज अफ फन्ड विल बी डिसाइडेड बाई एज पर डिसाइडेड बाई लेबर रिलेसन कमिटी। कहाँ युज गर्न पाइन्छ त भन्दा ट्रिटमेन्टमा, एजुकेसनल डेभलपमेन्टमा, स्पोर्टमा, इन्टरटेनमेन्टमा, वेलफेयर अफ अल इम्प्लोइज अर देयर फ्यामिली मेम्बर्स। अब कम्पनी लिक्विडेसन भयो अर रिट्रेन्चमेन्ट अफ अल लेबर, यस्तो बेलामा वेलफेयर फन्डको पैसा के गर्ने त भन्दा डिस्ट्रिब्युट टु अल द लेबर्स वर्किङ अप टु 1 year प्रायर टु द लिक्विडेसन इनिसिएसन डेट। 1 वर्ष अगाडिसम्म जसले काम गर्छ नि हो तिनीहरूलाई प्रोपोर्सनेटली पैसा बाँड्दैन। प्रोसिड्युर रिलेटिङ टु पिरियड एन्ड नोटिस। अब इम्प्लोइले वर्करलाई वा वर्करले इम्प्लोइलाई जहिले पनि नोटिस पठाउँछ भने इमिडिएटली बुझ्नुपर्छ। इफ नोटिस कुड नट बी डेलिभर्ड, 1 copy shall be certified by 3 witnesses and sent through courier at कुरियरबाट गिभन एड्रेसमा पठाउने एन्ड 1 copy नोट एट वर्क प्लेस। 1 copy कुरियर गर्ने उसको एड्रेसमा, 1 copy वर्क प्लेसमा। Deemed to be notified on time if office is informed about such certified notice or period of limitation। समयमा इन्फर्म गरेको मानिन्छ तर एप्लिकेसन अर नोटिस गिभन बाई वर्कर। अब वर्करले दिएको त नोटिस बोर्डमा राख्नु पर्दैन, वर्क प्लेसमा राख्नु पर्दैन। इलेक्ट्रोनिक मिन्सबाट पठाउने, रिसिभ गर्न वर्करले रिसिभ गर्न मानेन भने पनि यो पठाएको राम्ररी पठाएको मानिन्छ। एनी नोटिस टु बी कलेक्टिभली इन्फर्म, एकैचोटि सब धेरैलाई इन्फर्म गर्नु पर्यो भने वर्करहरूलाई यो चाहिँ नोटिस बोर्डमा पनि राख्न सकिन्छ। नोटिस बोर्ड अफ वर्क प्लेस आर ट्रेड युनियन। फिक्सेसन अफ बेसिक रेमुनरेसन अफ टास्क बेस्ड इम्प्लोइमेन्ट एन्ड पिस रेट इम्प्लोइमेन्ट। अब टास्क बेस्डको हेरौँ, टास्क बेस्डको एज प्रिस्क्राइब तोकिएको छ भने छैन भने मिनिमम वेजलाई बेसिस मान्नु पर्दछ। अनि पिस बेसलाई चाहिँ मन्थली मिनिमम वेजलाई चाहिँ बेस मानेर गर्नु पर्दछ। स्पेसियल प्रोभिजन रिलेटिङ टु म्यानेजर्स आर म्यानेजरियल लेभल वर्कर। नोटिफिकेसन यो एक्टमा जेसुकै भने पनि क्यान हायर म्यानेजरियल लेभल वर्कर इन क्यापेसिटी अफ सिइओ अन टाइम बेस्ड। अब सिइओलाई पनि टाइम बेस्ड इम्प्लोइमेन्टको लागि कन्ट्र्याक्ट गरेर अपोइन्ट गर्न सकिन्छ। फिक्स इम्प्लोइमेन्ट कन्डिसन एन्ड बेनिफिट एन्ड टर्मिनेट। म्यानेजर एन्ड म्यानेजरियल लेभल वर्कर प्रोहिबिटेड फ्रम सबमिटिङ collective demand or take part in collective bargaining and in strike on behalf of trade union। अब उतापट्टि त स्ट्राइकहरूमा हामीले सेक्युरिटी गार्डहरू मात्र भनेको थियौँ, यहाँ सिइओ और म्यानेजरियल लेभल स्टाफ पनि जान पाउँदैन, यिनीहरूको पनि कलेक्टिभ डिमान्ड हुनु हुँदैन। यहाँ त छुट्टै नै अपोइन्ट गरेको जस्तो कुरा गरिरहेको छ। कसो रेम्युनरेसन एन्ड अदर बेनिफिट फर रिइन्स्टेटेड वर्कर। जब टर्मिनेट गरिएको वर्कर इज रिइन्स्टेटेड बाई अफिस डिपार्टमेन्ट or other of labor code, worker entitled to receive amount and benefit from employer for a period starting from the date of termination to reinstatement। अब कोर्टले डिपार्टमेन्टले अर्डरले यिनीहरूलाई रिइन्स्टेट गर भन, टर्मिनेट भएदेखि राखेसम्मको पनि यिनीहरूले रेम्युनरेसन बेनिफिट पाउँछन् पाउनुपर्छ भन्छ। यो एक्ट नट टु एक्ट एज कन्स्टेन्ट टु गिभ डिसिजन टु रिसिभ रिजनेबल अमाउन्ट अफ कम्पेन्सेसन इन एडिसन टु द अबभ इन्स्टेड अफ रिइन्स्टेटिङ सच वर्कर अन द बेसिस अफ द मेन इस्यु अफ डिस्प्युट। अब मेन इस्युलाई हेरेर रिजनेबल कम्पेन्सेसन दिन पर्ने पनि छ भने रिजनेबल कम्पेन्सेसन दिन केही कुराले पनि रोक्दैन। स्पेसियल पावर अफ मिनिस्ट्री। लेबर कोर्टमा पेन्डिङ केस बाहेक अरू द्याट इज अफिस अर डिपार्टमेन्टमा दिएका एप्लिकेसनको डिसिजन मिनिस्ट्रीले दिन पनि पाउँछ। इन केस द एप्लिकेसन हेज बिन पेन्डिङ फर अ लङ पिरियड अफ टाइम अर ड्यू टु कम्प्लेक्सिटी अफ द इस्यु इन्भल्भ, decision given on such matter shall be deemed to have been
मेड बाई द बडी विच इज रेस्पोन्सिबल एट फर्स्ट। अब मिनिस्ट्रीले दिए पनि फर्स्ट इन्स्ट्यान्टमा जसले गर्नुपर्छ त्यसैले गरेको मानिन्छ। यसरी मिनिस्ट्रीले डिसिसन दिँदा एन्ड डिसेटिस्फाइड पार्टीले लेबर कोर्टमा अपिल गर्न पाइ नै हाल्छ। अब हेरौँ लेबर कोअर्डिनेसन कमिटी सेक्सन 177। यहाँ रुल 79 र यति पनि छ। अब देयर स्याल बी सेन्ट्रल लेबर कोअर्डिनेसन कमिटी। मेम्बर प्रिस्क्राइब हुन्छ, 3 जना हुन्छन्। को हेरौँ, चेयरम्यान को हुँदो रहेछ, डाइरेक्टर जेनरल अफ डिपार्टमेन्ट, अनि टियु फेडरेसनको रिप्रेजेन्टेटिभ मेम्बर हुन्छ, इम्प्लोयर्स एसोसिएसनको रिप्रेजेन्टेटिभ मेम्बर हुन्छ। काम चाहिँ के कस्ता हुन्छ, डिस्कस विथ कन्सर्न पार्टिज एन्ड गिभ नेसेसरी सजेसन टु सेटल द इन्डस्ट्रियल डिस्प्युट। डिस्कस गर्ने अनि सजेसन दिने टु सेटल द इन्डस्ट्रियल डिस्प्युट। मेक नेसेसरी एरेन्जमेन्ट एन्ड कोअर्डिनेसन फर सेटलमेन्ट अफ डिस्प्युट बिट्विन इम्प्लोयर र इम्प्लोइ बिच डिस्प्युट छ भने पनि त्यो सेटल गर्नको लागि एरेन्जमेन्ट गरिदिने। ट्रान्जिसनल प्रोभिजन। अब पर्मानेन्ट वर्कर आर डिम टु बी रेगुलर इम्प्लोइमेन्टमा छन् भन्ने मान पर्यो। यो एक्ट आउँदा जुन टाइप अफ इम्प्लोइ गरे पनि इम्प्लोइमेन्ट कन्ट्र्याक्ट इज रिक्वायर्ड हो। अब इम्प्लोइमेन्ट कन्ट्र्याक्ट गर्नु पर्यो। एक्ट आएको 3 महिनाभित्र रेमुनरेसन बेनिफिट पेएबल एट द टाइम अफ एक्जिक्युटिङ सच इम्प्लोइमेन्ट कन्ट्र्याक्ट है। यो अब पिएफ र अदर बेनिफिटहरू एडजस्ट गर्न केही कुराले पनि रोक्दैन 3 महिनाभित्र यो एक्ट आएको। हायर इम्प्लोइमेन्ट, अब म बढी दिन्छु नि त भन्दा केही कुराले पनि रोक्दैन बढी सुविधा दिनलाई। डिसिजन मेड अन्डर लेबर एक्ट 2048, ट्रेड युनियन एसोसिएसन एक्ट 2049 बिफोर कमेन्समेन्ट अफ दिस एक्ट इफ एप्लिकेसन फाइल विथिन 1 year फ्रम द कमेन्समेन्ट अफ दिस एक्ट, यही एक्ट अनुसार दिएको मानिन्छ। वेलफेयर फन्ड कन्टिन्यू इन अपरेसन अन्टिल सेपरेट ल रिलेटिङ टु एसएसएफ आर मेड। We have finished this act too. Hope you all have seen FITA, Company Act, NRB Act, Audit Act, Arbitration Act अनि अरू एक्टहरू पनि। र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।